लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल कार्तिक महिनाको 10 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका लोकसेवा सामग्री अन्तर्गत अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएकी छु। 1 नम्बर प्रश्नमा रहेको छ, नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेजर्स यसको सही उत्तर हो। उपाधि विजेता काठमाडौँ रेजर्सले पुरस्कार स्वरूप 35 लाख रुपियाँ हात पारेको छ। उपविजेता धनगढी एफसीले 15 लाख रुपियाँ हात पारेको छ। प्रतियोगिताको फाइनल खेल 2078 जेठ 1 मा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको थियो। दोस्रो प्रश्नमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको 76औं महासभा सन् 2021 सेप्टेम्बरमा नेपालले कहिलेसम्ममा गैर जलवायु परिवर्तन जन्य कार्य 0% मा झार्ने प्रतिबद्धता गरेको छ? सन् 2050 यसको सही उत्तर रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा सन् 2021 सेप्टेम्बर 28 मा महासभालाई सम्बोधन गर्दै सो प्रतिबद्धता व्यक्त गरिएको हो। त्यस्तै सन् 2026 सम्ममा अल्पविकसित देशको सूचीभन्दा माथि उठ्ने नेपालको लक्ष्य रहेको जनाइएको छ। प्रश्न नम्बर 3 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2016-2030 सम्मका लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएको लक्ष्य कति रहेका छन्? 17 यसको सही उत्तर रहेको छ। त्यस्तै 169 वटा परिमाणात्मक लक्ष्य र 232 विश्वव्यापी सूचाङ्क निर्धारण गरिएको छ। प्रश्न नम्बर 4 मा रहेको छ, 2078 मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? सरिता अर्याल यसको सही उत्तर रहेको छ। उनको मेरो अपहरण नामक कृतिका लागि उनी सम्मानित भएकी हुन्। उक्त कृति मार्फत नियात्रा निबन्धका फाँटमा रागात्मक मानवीय अनुभूतिलाई प्रस्तुत गरिएको उत्तम कुँवर स्मारक पुरस्कार गुठीले जनाएको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। गुठीले विक्रम सम्वत 2044 देखि आख्यानेतर गद्य विधामा रचना गरिएका कृतिहरूलाई पुरस्कारद्वारा सम्मान गर्दै आएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जुलाई 15 यसको सही उत्तर हो। छैटौँ प्रश्नमा रहेको छ, इन्टरनेसनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेस IAFE द्वारा प्रदान गरिएको भिजन एक्सिलेन्स अवार्ड 2020 बाट सम्मानित हुने नेपाली व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दोक रित यसको सही उत्तर हो। प्रा डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल हुनुहुन्छ। यो 3 जना सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, विश्व हात धुने दिवस कहिले मनाइन्छ? अक्टोबर 15 यसको सही उत्तर हो। यो वर्षको नारा हाम्रो भविष्य हाम्रै हातमा छ, हामी सबै एकसाथ अगाडि बढौँ भन्ने नाराका साथ विश्व हात धुने दिवस 2021 मनाइएको छ। नेपालमा यो दिवस सन् 2008 देखि मनाउन थालिएको हो। प्रश्न नम्बर 8 मा रहेको छ, स्वीट क्रिम कोटेड रेड अन्टिगुआ ओरेन्ज डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? सयपत्री यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2076 पुस 10 गते यो निर्णय गरेको थियो सरकारले। प्रश्न नम्बर 10 मा रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा रहेको छ। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1 मा स्थापना भएको हो। हाल सन् 2018 अप्रिल यो संस्थामा 122 सदस्य राष्ट्र रहेका छन्। 11औं प्रश्नमा रहेको छ, असंलग्न आन्दोलन NAM मा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 सार्क राष्ट्र रहेका छन्। यो असंलग्न आन्दोलन NAM मा आबद्ध सार्क राष्ट्र। 12औं प्रश्नमा रहेको छ, सन् 2021 मा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? ब्राजिल यसको सही उत्तर रहेको छ। ब्राजिलले स्पेनलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक हात पारेको हो।
सन् 2016को रियो ओलम्पिकमा पनि पुरुष फुटबल तर्फको उपाधि ब्राजिलले जितेको थियो। टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको थियो। क्यानाडाले फाइनलमा स्विडेनलाई पेनाल्टी सुटआउट 3-2ले हराउँदै स्वर्ण पदक हात पारेको थियो। 13औं प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29 यसको सही उत्तर हो। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको छ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको। प्रश्न नम्बर 14 मा रहेको छ बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी यसको सही उत्तर हो। 15औं प्रश्नमा रहेको छ नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP सफ्टवेयर कहिलेदेखि लागू गर्ने निर्णय गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 2 गतेबाट नेपाल आयल निगमले सो लागू गरेको हो। देशभरका सबै डिपोमा ERP लागू गर्ने केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको छ। ERP सफ्टवेयर लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुग्ने विश्वास गरिएको छ। देशभरका डिपोमा रहेको तेलको मौजदात, बाटोमा ढुवानी हुँदै गरेको तेलको परिणाम, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेलको परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिने उसबाट पाउन सकिनेछ। पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भन्ने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिने जनाइएको छ। व्यवसायीले घर बसेरै तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्नेछन्। त्यस्तै ढुवानी व्यवसायीले पनि घरमै बसेर इन्धन ओसार पसार बापतको भाडा प्राप्त गर्न सक्नेछन्। प्रश्न नम्बर 16 मा रहेको छ मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2 यसको सही उत्तर रहेको छ। नक्सा, प्लट, रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ। प्रश्न नम्बर 17 मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्तुति मल्ल यसको सही उत्तर रहेको छ। सन् 2021 अक्टोबरमा मालदिप्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय स्थान हासिल गरेको छ। हालसम्मका साफ च्याम्पियनसिप मध्ये यस च्याम्पियनसिपमा नेपालले उत्कृष्ट खेल प्रस्तुत गरेको थियो। 2078 कार्तिक 1 को मन्त्री परिषद बैठकले उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीका प्रत्येक सदस्यलाई पुरस्कार स्वरूप जनै 5 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाली टोलीका प्रशिक्षकलाई पनि जनै 3 लाख रुपियाँ दिने निर्णय भएको छ। मालेको राष्ट्रिय रङ्गशालामा भारतले नेपाललाई 3-0ले पछि पार्दै उपाधि जितेको थियो। 19औं प्रश्नमा रहेको छ सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत 25 यसको सही उत्तर रहेको छ। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल यसको सही उत्तर हो। कम्प्युटरमा प्रयोग हुने इन्टलको पुरा रूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स यसको सही उत्तर रहेको छ। 22औं प्रश्नमा रहेको छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ। 23औं प्रश्नमा रहेको छ सबैभन्दा पहिले द्वैत सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो? मलेसिया यसको सही उत्तर रहेको छ। मलेसियासँग सन् 1960 जनवरी 1 मा द्वैत सम्बन्ध कायम भएको थियो। 24औं प्रश्न रहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ?
यो 3555 वर्ग किलोमिटरमा फैलिएको छ। डोल्पा र मगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। प्रश्न नम्बर 25, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? 2 रहेका छन्, जुन बोलिभिया र पाराग्वे रहेका छन्। 26औं प्रश्नमा रहेको छ, मैथिली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसलाई मानिन्छ? ज्योतिरेश्वर यसको सही उत्तर रहेको छ। 27औं प्रश्नमा रहेको छ, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया यसको सही उत्तर हो। राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 2 यसको सही उत्तर हो। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोसिलो आहारका लागि दिगो कृषि रहेको छ। 29औं प्रश्नमा रहेको छ, संयुक्त अरब इमिरेट्स युएले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30मा सो घोषणा गरेको छ यो संयुक्त राष्ट्रसङ्घले। संयुक्त अरब इमिरेट युएले सन् 2021 जनवरी 30मा यो योगदान गर्न सक्ने विदेशी नागरिकलाई आफ्नो देशको नागरिकता दिन सक्ने घोषणा गरेको छ। लोनली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972 यसको सही उत्तर रहेको छ। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी हिल्वर, मोरिन हिल्वर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रहरूको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तकहरू, गाइड बुकहरू तथा श्रव्य दृश्य सामग्रीहरूको उत्पादन तथा बिक्री वितरण गर्ने यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखाहरू कार्यालयहरू लन्डन, बेइजिङ र नयाँ दिल्लीमा रहेको छ यो पर्यटन क्षेत्रसँग सम्बन्धित। र साथीहरू यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। अझै पनि यहाँहरूले हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला।